आज हामी कुराकानी गर्न गइरहेका छौँ मोडल तथा रेसलर अस्मिता जुरेलीसँग, जो सामाजिक सञ्जालमा आफ्नो कडा टिप्पणीको कारण बेला बेलामा चर्चामा आइराख्नुहुन्छ। र आज हाम्रो कुराकानी खास गरी सन्दीप लामिछाने, पौल शाह यिनै विषयमा कुराकानी हुनेछ। खास गरी पौल शाहको जुन फैसला आएको छ यो विषयमा पनि म प्रश्न गर्नेछु। सँगसँगै सन्दीप लामिछाने, जसलाई जबरजस्तीकरणीको मुद्दा दर्ता गरिएको छ एकजना नाबालिग व्यक्तिले, यी आउँदो विषयमा आज हामी कुराकानी गर्नेछौँ। र अहिले खास गरी नाबालिकाको उमेर है 16 वर्ष कि 18 वर्ष, यो विवादका बिच यो बहस पनि चलिरहेको छ कि 16 वर्षमै झार्ने अथवा 18 वर्ष नै कायम गर्ने भन्ने विषयमा कुराकानी बहस चलिरहँदा अस्मिता जुरेलीको भनाइ चाहिँ के छ, यो विषयमा कुराकानी गर्छौँ। अब म कुराकानी सुरु गर्छु। नमस्ते, स्वागत छ तपाईँलाई। थ्याङ्क यू, धन्यवाद। अब मेरो सुरुको प्रश्न तपाईँलाई के भने, जस्तो सन्दीप लामिछाने विरुद्ध एकजना नाबालिगले फेरि पनि उजुरी दर्ता गरेकी छन् होइन, जसरी पौल शाहमाथि आरोप लगाइएको थियो, यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ सुरुमा? अब म त एउटा कानुन पनि होइन, होइन म एउटा अदालत पनि होइन, मैले यो विषयमा लिन्छु। तर मेरो व्यक्तिगत म एउटा एजुकेटेड मान्छे हो, म पढेर एजुकेटेड होइन, म पढेर एजुकेटेड मान्छे हो। जुन समाजमा म हुर्किँदै खेल्दै बढ्दै गर्दा मैले देखेर सिकेका केही कुराहरू मेरो नितान्त आन्तरिक हक अधिकार हो, मैले बोल्न पाउनुपर्छ कसैको पनि बारेमा। राम्रो हिट कलाकार हुने नहुने, खेलमा हिट हुनै नहुने, राम्रो काम गर्दै गर्नै नहुने, राजनीतिमा राम्रो गर्नै नहुने, होइन तपाईँ इभन तपाईँ राम्रो काम गर्नुहोस् कि तपाईँको पछाडि एउटा न एउटा लागि नै रहन्छ क्या। त्यसैले सक्नुहुन्छ भने राम्रो व्यक्तिहरू प्लिज अब नेपालमा नबस्नुहोस् पनि, नेपालको लागि नलड्नुहोस् पनि, नेपालको लागि म नेपालको लागि केही गर्छु भनेर नलाग्नुहोस् पनि, किनभने यहाँ राम्रो मान्छेलाई त बस्ने ठाउँै छैन क्या। त्यही भएर त नेपाली युवाहरू आफ्नो ठाउँमा राम्रो एजुकेसन हुँदाहुँदै, आफ्नो देशमा राम्रो ठाउँ हुँदाहुँदै नि पढ्न बाहिर जान्छन्, फर्किन्छु भन्दा पनि किन बाहिर सेटल भइरहेछन्, किन देशमा अहिले युवा जमात राम्रो चाहियो भने एउटा जान पाइँदैन कि, किन यस्तै कारणले गर्दा हो क्या। सो त्यही भएर यो जुन कानुनलाई चाहिँ गलत तरिकाले सदुपयोग गर्नु भएको छ, वास्तवमा महिला होइन पुरुष बलात्कार भएको छ होइन। सो कानुनले यो चिज चाहिँ राम्रोसँग न्यालेर चाहिँ जसलाई तपाईँले कानुनी रूपमा सजाय दिँदै हुनुहुन्छ, महिला बलात्कारीलाई चाहिँ सजाय दिनु भनेर, किनकि म आफै एउटा महिला हो होइन। सो म महिलाको हक अधिकारमा यो बोल्न चाहने मान्छे त होइन। त्यसपछि महिलालाई चाहिँ नेपालमा कानुन अलिकति बढी भएको हो त? बढी भएको हो, किनभने बढी भएको हो जहाँ जुन महिला पीडित छ, जो महिलाले चाहिँ न्याय पाउनुपर्ने त्यस्ता महिलाहरू अझै पनि कालकोठारीमा थुनिएरै रुएरै बसेका छन्। सहरमा आएर अलिकति राम्रो मान्छे, अलिकति ठुलो मान्छेको हातमा परेर अलिकति यो गलत तरिकाले फसाउन लाग्ने यस्ता महिलाहरूलाई चाहिँ यो गलत तरिकाले कानुन भइरहेछ। खै त निर्मला पन्त जस्ता बलात्कार भएर मरेका त्यस्ता बलात्कारीहरूलाई समात्र अहिलेसम्म पुलिसले ठोक्न सकेका छैन, त्यही ठाउँमै हानेर झुन्ड्याउनु पर्ने हो नि त होइन। तर खोइ त त्यस्तो मान्छेहरू समातेको होइन, यहाँ त यो त बलात्कार गरेर फसाउने इन्टेन्सन भएको मान्छेहरूलाई समातेर यहाँ त निर्दोष मान्छेले बलात्कारको शिकार बनिरहनु परेको छ कि। तर जसरी घटनाहरू आयो नि, सन्दीप लामिछाने पनि कानुनको विरुद्धमै गए होइन, पौल शाह पनि त कानुनको विरुद्धमै गएको देखियो नि त, कानुनअनुसार त उनीहरूले कारवाही त भोग्नै पर्छ भनेर मानिसहरूले यसरी आवाज उठाइरहँदा, तपाईँ एउटा महिला भएर महिलालाई सपोर्ट गरेन भन्ने आरोप पनि लाग्छ फेरि? होइन, म महिलालाई सपोर्ट गर्छु, एकदमै म महिला सपोर्टर हो, किनभनेदेखि एउटा 18 वर्ष नपुगेको बालिकालाई चाहिँ एउटा एकदम यङ मान्छेले चाहिँ एउटा समाजमा एडल्ट मान्छे, एउटा एजुकेटेड मान्छे, एउटा देशको हस्ती जस्तो मान्छे, एउटा देशको नाम राख्ने मान्छेले चाहिँ त्यसरी बलात्कार गर्नु भनेको सिधै त्यो मान्छेले कानुनी रूपमा कारवाही हुनुपर्छ। तर बलात्कार भएको हो कि बलात्कारी एउटा स्टोरी बनाएर फसाउन खोजेको भन्ने कुरा पनि त हुन्छ नि। कोही मान्छे एउटा 18 वर्ष पुगेको व्यक्ति नेपालको कानुनमा अझै पनि क्लब जान पाउँदैन, विदेशमा रक्सी खान पाउँदैन, मौजमस्ती गरेर हिँड्न पाउँदैन, तर खोइ त त्यो नेपाली कानुनले किन अहिले पनि ठमेलमा जानु त, तपाईँ फ्राइडे नाइट जानु त, म्याक्सिमम् 15-18 वर्षको बच्चाहरू हुन्छ क्लबभरि होइन, त्यहाँ राति कति के हुन्छ होला, किन नसमातेको त पुलिसले, किन बलात्कार केस नहालेको त त्यहाँनिर, खोइ त निर्मला पन्त जस्तो हत्या भएर मर्ने हजारौँ युवतीहरू मरिसक्यो, खोइ त त्यस्तोलाई बलात्कार केस नहालेको, कहाँ छ कानुन चाहिँ, कस्तो कानुनको कुरा गर्नुहुन्छ यार तपाईँ। म आफै स्वयं कानुन बुझे मान्छे हो क्या, मैले एउटा मान्छेलाई केस हाल्न खोज्दाखेरि मैले बारम्बार पुलिसले यसरी हात ढोगेको मान्छे हो क्या। म नेपालमा त पावर चाहिन्छ, पावर जोसँग पावर छ नि त्यो सक्यो क्या, पावर बिना त यहाँ केही हुँदै हुँदैन। तर एउटा नाम चलेको सेलिब्रिटी अथवा कलाकार अथवा खेलाडीले मलाई चाहिँ कानुन थाहा थिएन भन्न मिल्छ र सुहाउँछ र त्यो? कसरी कानुन थाहा थिएन भन्नु भयो? जस्तै सन्दीप लामिछाने अथवा पौल शाह अथवा अरू कुनै व्यक्ति समान कुनै हुनसक्ला होइन, मलाई थाहा छ, त्यो थाहा थिएन भन्न छुट त कसैलाई थिएन।
था थिएन भने छुट कसैले पनि थिएन तर वास्तवमा कस्तो हुन्छ सबैजस मायामा भएको हो नि त त्यो त मायामा भयो होला त्यस्तै भन्दै कि त मायामा अहिले पनि त बिहे भएर मान्छेको बच्चा भइसक्यो नि के छाल्दियो भने त अहिले पनि कति जना युवाहरू चाहिँ तपाईको जेलमा पर्छ के बिहे भएर बकाइदा त्यो मान्छेसँग म्यारेज सर्टिफिकेट पनि छ हैन त्यस्तोले पनि जेल हाल्न हालछ भने मायामा बिहे हुन्छ मान्छेको बच्चा भइसक्यो तपाईको 16 वर्षको मान्छेले बच्चा पाइरहेछ मेरी बहिनीले 16 वर्षमा बच्चा पाइरहेछ त्यसो भए के मैले मेरो ज्वाइँलाई अब बलात्कार के छाल्दिने त सहमतिमा बसेछ नि उनीहरू त कुरा बिग्रेन भने बलात्कार के छालिहाल्ने त या त्यो त गलत हो नि सो त गलत हो या त्यो जसरी तपाईकै कुरा गर्ने हो भने पनि तपाईले जसरी सामाजिक सञ्जालमा तपाई पेश हुनुहुन्छ तपाईको व्यवहार हैन हरेक कुराले गर्दाखेरि तपाई आफैले पनि जस्तो महिलालाई जति प्रोटेक्ट अथवा सपोर्ट गर्नुपर्छ त्यति नगरेया हो किन मैले महिलालाई सपोर्ट गर्दैन एउटा एउटा महिलालाई म आफ्नो दैनिक काम छोडेर म सेल्फ डिफेन्सको ट्रेनिङ सिकाउँछु यहाँ रेसलिङमा आउनुस् हैन म सेल्फ डिफेन्सको तपाईलाई ट्रेनिङ दिन्छु कसरी आफूलाई सुरक्षित राख्ने हैन कसरी आफ्नो दैनिक कार्यहरू सुरु गर्ने बेन उठ्नुस् आफ्नो काम के छ गर्नुस् दिनमा बिजी हुनुस् रातमा फोन धेरै नचलाउनुस् धेरै केटासँग कनेक्ट नहुनुस् आफ्नो एम आफ्नो फोकस के हो चुप्लाएर हिँड्नुस् आफू एउटा अडल्ट मान्छे बन्नुस् आफू एउटा स्ट्रङ बन्नुस् को केटाले सुनाउँछ हैन अब त्यो इन्टेन्सनै त्यही छ त मलाई सक्सेस देखियोस् मलाई हर देखियोस् मलाई कोही केटाले प्रपोज गरोस् म योसँग डेट जान चाहन्छु यो मान्छेलाई चाहिँ म समात्छु यो सेलिब्रेटी हो यसलाई समातेर योसँग मैले गरेँ इफ यसले मलाई बिहे गरेन भने म यसलाई के छाल्छु इन्टेन्सनै त्यो भएपछि चाहिँ म त्यस्तोलाई केही भन्न सक्दिनँ हेर्नु म त्यसलाई केही भन्न सक्दिनँ पुरुष महिला सबै एउटै हो मान्छे हो होइन मानसिक फिजिकल्ली सबैलाई तनाव हुन्छ होइन मान्छे भन्छ नि केटा मान्छेले बलात्कार गर्यो केटी मान्छेलाई गर्यो केटी मान्छेले यो म योसँग शोषण भएँ शोषण कसरी शोषण हुन्छ दुवैजनालाई इन्जोय हुन्छ दुवैजनाको फिलिङ्समा भइरहन्छ दुवैजनाको सहमतिमा भइरहन्छ होइन कसरी शोषण हुन्छ त शोषणै भएको होइन पुरुष शोषण हुन्छ खास भन्नुपर्दा मैले देखेको है जहाँसम्म मलाई लाग्छ यो दुई चारजना मान्छेले गर्दाखेरि म यति महिलाको लागि बोल्ने मान्छे यति महिला हक अधिकारको लागि बोल्ने लड्ने मान्छे म एउटा रेस्लर एउटा वुमेन रेस्लिङ फाउन्डेसन खोलेर बसेको मान्छे हामी होइन एउटा महिला रेस्लिङको एउटा महिलाहरूलाई हामी प्रोटेक्ट गरिरहेको मान्छे होइन तर यस्तो महिलाहरूले गर्दाखेरि हामीलाई अलिकति धेरै गाह्रो भएको छ कि होइन म ऊ बहिनी एकदमै ऊ माथि अन्याय भएको हो भनेदेखि चाहिँ यदि उसलाई सन्दीप लामिछानेले चाहिँ जबरजस्ती समातेर होटलमा लगेर बलात्कार गएको भने सन्दीप लामिछानेलाई चाहिँ जेल होइन कि फाँसी दिनुपर्छ फाँसी दिनुपर्छ एउटा देशको खेलाडी राष्ट्रले मानेको त्यत्रो खेलाडी जसलाई सन्दीप लामिछाने भनेर अहिले पनि म पनि एउटा खेलाडी हो हातमा हात राखेर म भगवान् होइन कि सन्दीप लामिछाने सम्झिने मान्छे हो क्या तर त्यो मान्छेले त्यो गर्नु त गलत जाहेरीमा त मलाई बलात्कार गरेन भनिन् त्यही त भनेछिन् नि तपाईँले ठिक छ बलात्कार गरेको बेला किन नचिच्याएको त यार खोइ त तिनको हातमा शरीरमा दाग हुनु पऱ्यो सन्दीप लामिछानेलाई पिटी पिटी बलात्कार गर्नु पऱ्यो रेप गर्नु पऱ्यो होइन चिच्याउनु पऱ्यो छेउछाउका मान्छे आउनु पऱ्यो यो मान्छेलाई चाहिँ बलात्कार भयो यो बहिनी न्याय यसलाई पीडित हो यसलाई चाहिँ भर्खरै कानुन आएर भर्खरै यहाँ पुलिस बोलाउनु पऱ्यो भर्खरै सन्दीप लामिछानेले बलात्कार गर भन्नु पऱ्यो क्या आनन्द इन्जोय होटलमा गएर रिल्याक्स गरेर अब बिहे गरेन अब के समातिमा आएन के भयो बिजी भयो भन्नेमा अब तैँले मैले भने मानिस म तँलाई के छाल्छु भने त बलात्कार होइन क्या तर नेपालको कानुनमा 18 वर्षभन्दा मुनिको व्यक्तिसँग सहमतिमा सम्बन्ध राखे पनि त्यसलाई करणी मान्छ बलात्कार मान्छ भन्ने कुरा त तपाईँलाई थाहा छ त्यो त मलाई थाहा छ अभियसली थाहा छ तर होइन यदि सन्दीप लामिछानेले चाहिँ अब त्यो जुन नानीमाथि चाहिँ अब बलात्कार गरेर प्रेमको नाटक गरेर अब त्यो गरे भएदेखि चाहिँ होइन सन्दीप लामिछानेले यदि प्रेमको नाटक गरेर उमाथि चाहिँ अब त्यस्तो शोषण यौन शोषण गरे हो भने चाहिँ फेरि सन्दीप लामिछानेलाई कानुन अनुसार कारवाही चाहिँ हुनुपर्छ है फेरि तर कुरा तरमा छ कि यदि उसले चाहिँ आफू चाहिँ त्यही अनुसारले उसँग अट्र्याक्ट भएर उसलाई अट्र्याक्सनको मरुभूमिमा डुबाएर चाहिँ त्यो के छाल्न खोज्यो भने चाहिँ त्यो चाहिँ फेरि बलात्कार मानिँदैन फेरि खास बलात्कार चाहिँ के हो तपाईँको परिभाषा सुनौँ न मेरो बलात्कार भनेको के हुन्छ भने मेरो इच्छा बिना कोही पनि पुरुषले ममाथि चाहिँ अन्याय गरेर मेरा हात खुट्टा समातेर म माथि जबरजस्ती मेरो शरीरका लुगा च्यातेर मलाई विभिन्न शारीरिक रूपमा तनाव दिएर चाहिँ मेरा हात खुट्टा समातेर मलाई चाहिँ जबरजस्ती गरेर म नाइ भन्दा भन्दै चिच्याउँदा चिच्याउँदै पनि मेरो मलाई बलात्कार गर्नु चाहिँ बलात्कार भनिन्छ वास्तवमा भनौँ न कुनै पनि मलाई शारीरिक रूपमा मलाई मलाई यातना दिएर चाहिँ त्यो त्यसलाई बलात्कार गर्न चाहिँ बलात्कार भनिन्छ तर तपाईँहरूमा मजाले कुरा भएर ल आउन डेट विथ यु के हामी जान सक्छौँ भनेर कुरा भएर जानु त त्यो त सहमतिमा भएको त कहाँ बलात्कार हुन्छ र मैले भने मेरी बहिनीको 16 वर्षमा बिहे भएर 17 वर्षमा बच्चा पाएको छ त्यो मेरो ज्वाइँले के अब उसलाई बलात्कार गर्यो भन्नु त मैले सहमतिमा हो नि त्यो त हामी सबै परिवार हामी खुसी छौँ नि हामीले हाम्रो सहमतिमा दिएको हो नि त्यो त त्यसलाई म बलात्कार भन्दिनँ नि त त्यसो बलात्कार गरेर जन्मे हो त मेरो बहिनीको छोरा त्यो बलात्कार भयो त भएन नि त त्यो बलात्कार होइन क्या यो सामाजिक सञ्जालमा एक किसिमले यो मलाई जहाँसम्म लाग्छ यो दुई चारजना महिलाहरू पनि छन् क्या यो अलिकति महिला हिंसाको बारेमा बोल्ने तर महिला हिंसाकै बारेमा चाहिँ महिला हिंसालाई नै चाहिँ एउटा
गरी खाने भाँडो बनाएर चाहिँ महिलाहरूलाई गलत तरिकाले सदुपयोग गरेर चाहिँ आफू परिचर्चामा आएर चाहिँ महिलाहरूलाई गलत तरिकाले चाहिँ युज गर्ने दुई चारजना मान्छेहरू छन् होइन सामाजिक अभियन्ता भन्नुदाहरू यिनीहरूले गर्दाखेरि पनि यस्ता कन्ट्रोभर्सीहरू चाहिँ धेरै आएको छन् मलाई जहाँसम्म लाग्छ। त्यसो भए खास नेपालको महिला सम्बन्धी कानुन चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? महिला सम्बन्धी कानुन यस्तो हुनुपर्छ भनेर म भन्दिनँ होइन म भन्दिनँ। यदि कोही मान्छेले गलत गर्छ भनेदेखि त्यो सायद महिला होस् चाहे पुरुष होस् त्यसलाई इमिडिएट त्यसले कानुनले त्यसलाई पक्रिनै पर्छ। तर नेपालमा कानुन माथि छैन है, कानुनभन्दा माथि राजनीति छ, राजनीतिले पक्रिनुपर्छ। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? एउटा बलात्कारीको छोरा मन्त्री या प्रधानमन्त्री छ भने त्यसलाई पुलिसले कहिले समात्न सक्दैन, किनभने पुलिसकै घरमा गएर आनन्द खाएर लुकेर बसिदिएर हुन्छ नि, कसले समात्ने यार? हामी पछि पछि जाने समाज न मिल्नै मिल्दैन। भनेपछि नेपालको कानुनभन्दा माथि राजनीति छ। यदि नेपालमा राजनीति छ, राजनीतिभित्र पनि कानुनको नियम छ भनेदेखि जो मान्छेले गरेको अन्याय छ, यदि त्यो मान्छे साँच्ची नै रूपमा अन्याय छ, यदि त्यो मान्छेले अपराध गरेकै हो भने त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँहरूले कानुनी रूपमा कारवाही गर्नुहोस्, ताकि हामी जनतालाई पनि सेटिस्फाई होस् क्या, ओहो यो चाहिँ सही काम हो, यो चाहिँ सही काम गऱ्यो है, यो चाहिँ नहुने काम थियो, यो चाहिँ गऱ्यो यिनीहरूले भने हामीलाई एप्रिसिएट दिनु क्या। अनि हामी युवालाई पनि जोस जाँगराउँछ कि आफ्नो देशको बारेमा लड्न, आफ्नो देशको बारेमा बोल्न, आफ्नो देशका हस्तीहरूको बारेमा बोल्नलाई होइन। अब अरूको पछाडि लागेर राजनीति सेक्टरमा आउने, अरूको पछाडि लागेर कुर्सीमा बसेर अनि अरूकै भनेको मान्न परेन, आफू क्यापेसिटी भएर आउनु पऱ्यो क्या। बेलुन पर्खिँदा तर्सिनुहुन्छ यार तपाईँ के यस्तो पत्रकार भयो। जस्तो अहिले खास गरी बहस चाहिँ के छ भने 16 वर्ष अथवा 18 वर्ष, किनभने 2020 मुलुकी ऐनमा चाहिँ 16 वर्षसम्मको लागि चाहिँ बालबालिका भन्ने थियो। 2074 चाहिँ त्यो संशोधन भएर 18 वर्ष पुर्याइयो, अर्थात् 2 वर्ष बढाइयो होइन। 16 वर्षमा झार्नुपर्छ कि 18 वर्ष ठिक छ अहिले यो भइरहेको? नितान्त आन्तरिक हक अधिकारको कुरा हो कि, त्यो कसैले झारेर केही हुँदैन। कानुनी रूपमा 2-4 शब्द लेखियो भनेर त्यो लेखेको भरमा हामी हिँड्नुपर्छ भन्ने छैन क्या। तपाईँले जे सही लाग्छ त्यो गर्ने हो क्या। तपाईँलाई लाग्छ 8-9 वर्षको बच्चाहरू अहिले अलरेडी डेट गरेर आउँछ, 7 वर्षको फुच्चेलाई डु यु हेभ अ गर्लफ्रेन्ड भन्नुपर्छ, यस आई हेभ गर्लफ्रेन्ड भनेर भन्छ। किन? चेन्ज भइसक्यो नि समाज, हामी आफै पनि शारीरिक रूपमा मानसिक रूपमा हाम्रो हार्मोनहरू पहिलाभन्दा धेरै चेन्ज भइसक्यो क्या। मै अब पहिला म मिन्स हुँदाखेरि म कति 16 वर्ष थिएँ होइन, अब अहिले मेरो बहिनीहरू 11 वर्ष 10 वर्षमा मिन्स भइन्छ, मलाई अचम्म लाग्छ। किन? त्यो खानपिन, त्यो रहनसहन, त्यो तपाईँले सोच्ने कुरा, तपाईँले फिल गर्ने कुराहरूले गर्दा त्यो चिज चेन्जेबल आएको हो नि त। भनेपछि तपाईँले त्यो के कानुनी रूपमा झार्ने भने त एज झार्ने भने त एज जहाँ झारे पनि हुन्छ, त्यो तपाईँमा डिपेन्ड हुन्छ क्या, बुझ्नुभयो नि। तर त्यो कानुनी रूपमा त्यो लेख्दाखेरि चाहिँ गर्ने मान्छे र हुने मान्छे चाहिँ सही तरिकाले अगाडि बढ्नु पऱ्यो भन्ने मेरो भनाइ हो क्या। नत्र ठिक छ यो अहिले? अँ ठिक छ, चलिरहेछ। त्यो रेप केस हाल्ने हो भने त यार कस्तो कुरा गर्नुहुन्छ? नेपालमा कहाँ नेपालमा रेप केस हाल्ने हो भने त यहाँ त 75% मान्छे रेप केसमा जान्छ, 75%। यहाँ सहरमा 2-4 जना एजुकेट भएर हुन्छ, गाउँमा अहिले पनि 17-18 वर्षको बच्चाहरूको बिहे भइरहन्छ। अनि यहीँ काठमाडौँमा पनि अब तपाईँ विभिन्न क्लब घुम्नुहोस् होइन, तपाईँ एउटा पत्रकार भएर होइन, एउटा पत्रकार भएर तपाईँ एउटा गोब्रो हालेर एउटा ताकि सिसी क्यामेरा राखेर तपाईँ हरेक क्लबमा भेट्नु हिँड्नु होइन, 18 वर्षभन्दा मुनिको बच्चाहरू हुन्छ क्लबमा, किन त्यहाँनिर 18 वर्ष मुनिको बच्चाहरू यदि क्लब जानु हुँदैन भने किन त्यहाँनिर नट अलाउड किन गरेको त, किन नगरेको त होइन? त्यो सबै चिजहरू अनि नागरिकता 16 वर्षमा दिने, अनि रेप केसको लागि 18 वर्ष पुऱ्याउने त, नागरिकता 16 वर्ष दिन्छ भने रेप केस पनि 14 वर्ष कि 12 वर्ष मनाऊ भन्ने हो मेरो सोचाइ चाहिँ। जस्तो अब पल शाहको विषयमा पनि तपाईँले धेरै बोल्नु भएको छ होइन, अनि पल शाह र सन्दीप लामिछाने चाहिँ खास एउटै यो जालमा परे भनिन्छ नि होइन, तपाईँको विश्लेषण के छ यसमा? केही फरक छ कि अलिकति एउटै हो? फरक छ। एउटा उसलाई पनि रेप केस्ट हो, उसलाई पनि रेप केस्ट हो, रेप केसमा उनीहरू दुईजना अलिक हाइलाइट भएर उनीहरूको नाम अगाडि आएको होइन, भने यस्ता केसहरू धेरै छन् होइन। तर वास्तवमा भन्नुपर्दा केस उस्तै नै हो। अब पलको चाहिँ अब धेरै चिजहरू म पलको भन्दा पनि केटीको गल्ती भन्छु होइन, कहाँ कहाँ पलको पनि गल्ती छ होइन, तर यो केसमा चाहिँ अब भन्नै सकिँदैन क्या। किनभनेदेखि जहाँसम्म मैले बाहिर घटना घुम्ने कुरा सुनिअनुसार चाहिँ सन्दीप लामिछानेले पनि अलिकति केटीहरूप्रति अलिकति बढी अट्र्याक्ट भएको हो कि, होटलमा चाहिँ त्यो त्यहाँनिर धेरै केटीहरू लिएर जानुहुन्थ्यो र केटी चेन्ज गरी गरी भन्ने कुरा पनि सुन्न मागेको, सुनेकै कुरा सबै सत्य हुँदैन नि, फेरि देख्नुपर्छ। देखेको छ निर्दोष छु भनेर स्ट्याटस लेख्नु भएको छ, उहाँले निर्दोष छु भन्नुभएको छ, अब अर्कोले म निर्दोष छैन भनेको छ नि त, हामीले त देखाएको छैनौँ नि त। त्यो सो जबसम्म सबै कुरा प्रुभ हुँदैन तबसम्म यो सब्जेक्टमा बोल्नु राम्रो पनि होइन, किनभने म एउटा कानुन पनि होइन, म न्यायाधीश पनि होइन, म कोही पनि होइन, जसमा चाहिँ यसलाई यसरी एन्सर दिन चाहन्छु। जस्तो तपाईँ एउटा रेसलर खेलाडी होइन, अब सन्दीप लामिछाने पनि नेपाललाई रिप्रेजेन्ट गर्ने एउटा राम्रो ग्लोबल आइकन हो नेपालको लागि होइन, जस्तो एउटा खेलाडीमाथि यस्तो किसिमको आरोप आउँदा चाहिँ अर्को खेलाडीले के सोच्दो रहेछ, तपाईँको दिमागमा के आउँछ?
मलाई त के आइरा छ भने म पनि एउटा खेलाडी हो कतै कुनै 10 वर्षको केटाले मलाई चाहिँ अब कुनै कुनै त 10 12 वर्ष 15 वर्षको केटाहरु पनि एकदम ठुल्ठुलो हुन्छ नि त हल्कै त्यो बढेको मुला जस्तो मलाई प्रपोज हान मलाई पनि ब्लकार के साल्दिने हो कि जस्तो लाग्छ के घरि घरि त किनभने यहाँ केटीहरु मात्र बढेर भइराछ के केटाहरु चाहिँ रे भोको कसले देख्दैन नि त सुतै भएर यस्तो घटना हुन्छ कि जस्तो लाग्छ किनभने अब ब्याटल त पर्नु पर्यो नि त लेडीज अनि बॉयज दुवै तर्फबाट त मलाई लाग्दैन सन्दीप लामिछानेले चाहिँ यो चीजको प्रुफ हुन्छ सन्दीप लामिछानेले रेपै गरेको जस्तो मलाई लाग्दैन हैन बट जहाँसम्म मलाई त्यो नानीको कुरा सुने अनुसार उ जति इनोसेन्ट भएर बोलेको छ त्यो अनुसार हो कि जस्तो लाग्छ फेरि त्यो नानीको जुन तरिकाले उसले फोटो खिचेको छ हैन उसले बोलेछ नि त म यसरी यसरी गथ्यौँ यसरी हामी नगरकोट गयौँ यस्तो भयो यो यो जुन उसले यावत कुराहरू बोलेको छ अनि जस्तो उसले सामाजिक सञ्जालमा अपलोड गर्ने उसका फोटाहरू मैले देखेको छु हैन सो त्यो अनुसार चाहिँ ऊ त्यति धेरै बिचरा बलात्कारै भएको हो जस्तो पनि लाग्दैन मलाई हैन सो ऊ सहमतिमा बुझ्ने मान्छे नै हो जहाँसम्म मलाई लाग्छ र अब मेरो हजुरआमाको 7 वर्षमा बिहे भएको होइन त्यो कतिपय चिजहरू तपाईँको सहमतिमा हुन्छ क्या माने त त्यो ठुलो भइदियो नमाने त त्यो बलात्कार भइदियो नि त सो यस्तो कुराहरू चाहिँ अन्डरस्ट्यान्डिङमा उसले पनि बुझ्नुपर्छ मलाई जहाँसम्म लाग्छ यदि भग्यो भने सबैजना मिलेर अगाडि बढौँ किनभने ऊ सन्दीप लामिछाने बन्नलाई एक सेकेन्डको कुरा होइन क्या होइन थुप्रो स्ट्रगल छ धेरै स्ट्रगल गराएको छ कि लाइफमा हो सो यस्तो कुराहरू चाहिँ याद राखिदिनु भन्छु अरू के भन्नु र यसले चाहिँ नेपाललाई नेपालको हुन्छ नि खेललाई अथवा जुन खेल क्षेत्रमा क्रिकेटमा अगाडि बढ्दैछ नेपाल होइन यसलाई चाहिँ पक्कै पनि घाटा त गर्छ यसले अब यसले गर्छ नि भोलि किन आउँछ त किन खेल्छ भोलि अरू खेलाडीहरू कसरी आउँछ त होइन भोलि अरू खेलाडी आउने कुरै भएन किनभने जो मान्छे एउटा देशको लागि लडिरहेछ त्यो मान्छे आफ्नो देशलाई इन्टरनेसनल लेभलमा रिप्रेजेन्ट गरिरहेछ जो एउटा देशको हस्ती जो एउटा देशको युवालाई त्यस्तो गर्दा त हजारौँ युवाको मन दुख्छ नि अनि त्यो हजारौँ युवामा भएको जोस जाँगर पनि मर्छ क्या जस्तो मेरै मर्छ क्या म किन गर्ने भोलि मैले यस्तो गरेँ भनेदेखि मेरो देशले मलाई नहर्ने रहेछ मेरो देशले मलाई लात हान्छ भने म मेरो देशको लागि किन लड्ने यार मेरो लागि मात्रै लड्छु म अब गुन्डागर्दी गर्दिनँ थाहा छु रोडमा तर किनकि म त सेल्फिस भइसकेँ नि मलाई त देशप्रति मायै छैन क्या त्यस्तो हुन्छ क्या भनेपछि नेपालले यस्तो कानुन बनाएको छ जहाँ चाहिँ प्रतिभावान अथवा नेपाललाई रिप्रेजेन्ट गर्ने खालको होइन त्यस्तो कलाकार अथवा भनौँ न खेलाडीहरू उनीहरू आफैलाई चाहिँ नेपाल आफैले पासमा पारिरहेको छ होइन त्यो त हो यसो सबैले आफैलाई पारिरहेको हुन्छ नि अब त्यो के भनेर कतिको देखिन्छ कतिको देखिँदैन नेपालमा राजनीति सेक्टर राजनीति चलाउने मान्छे त त्यस्तो छन् भनेदेखि अब तपाईँको युवाहरू त उनीहरूकै हामी बच्चा बच्ची त भएन होइन अब उनीहरूकै बच्चा बच्ची उनीहरूले जन्माएको मान्छे कस्तो हुन्छ होला सोच्नु अब भविष्यमा यस्तो किसिमको घटनाहरू नआउनलाई किनभने आउन पनि सक्छ पल शाहको प्रकरणपछि सायद सन्दीपको यस्तो घटना आउँछ भनेर सायदै कसैले इमेजिनेसन गरेको थियो होइन सोचेकै थिएन यस्तो किसिमको घटनाहरू नआउन चाहिँ कसको भूमिका के हुन्छ सरकारको भूमिका के तपाईँ हाम्रो भूमिका के अडियन्सको भूमिका के अब के गर्नु पर्ला यस्तो घटना नआउनलाई कुनै पनि मान्छेमा स्वार्थ हुन भएन ताकि म तपाईँप्रति स्वार्थ हुन भएन कानुनी रूपमा लेखेको कागजी रूपमा कोही पनि मान्छे चल्न सक्दैन हेर्नुहोस् तपाईँलाई जतिसुकै त्यो कानुनी रूपमा गरे पनि तपाईँ एउटा रोडमा हिँड्दाखेरि तपाईँ 2 मिनट धैर्य गर्न सक्नुहुन्न यार कानुनको अनुसार त हामीले कहिले पनि बिच क्रस गर्न पाउँदैन रेड लाइन नबोलिकन हिँड्न पाउ रोक्ने हिँड्न पाउँदैन होइन होइन आई मिन हिँड्न मिल्दैन त्यो चिजहरू हामीले एक सेकेन्ड पनि सहन सक्दैनौँ के भनेको हामी मेन्टली के भइसक्यो भने हाम्रो इन्जोयको लागि हाम्रो खुसीको लागि हामी हाम्रो ह्याप्पिनेसको लागि जति पनि समय टाइमिङ स्पेन्ड गर्न सक्छौँ क्या तर कसैको लागि यदि हामीलाई सही र राम्रो हुन्छ र त्यो लेखिएको छ भने त्यो चिजले हामी फलो गर्न सक्दैनौँ क्या भनेपछि फलो गर्न सक्यो भने ह्याबिचुअली हामी के हुनु पऱ्यो भने मेरो लागि राइट र रङ के म को हुँ म के गर्दैछु म किन आइरहेछु र मेरो कर्तव्य के हो होइन त्यो बहिनीले बुझ्नु पर्थ्यो नि त जस्तो म यो हुँ मेरो एज यति भएको छैन सरी होइन यदि तपाईँले मलाई डेट प्रपोज राख्नुभयो त्यसको लागि थ्याङ्क यू बट राइट नाउ म यो चिजको लागि एडल्ट मान्छे होइन म परिपक्व छैन भन्नु पर्थ्यो क्या र सन्दीप लामिछाने के सोच्नु पर्थ्यो म एउटा सेलिब्रेटी हो मेरो देशको खेलाडी हो मेरो देशको गहना हो जसले मैले सन्दीप लामिछाने भन्दा मलाई हजारौँले नमस्ते गर्छ भनेपछि मैले यो चिज गर्नु मेरो लागि गलत थियो भन्ने हो क्या कानुनी रूपमा लेखेको कागजलाई कसरी नै फलो गर्दा बिर्सिन्छ कि मान्छेले एकछिनलाई बिर्सिन्छ तपाईँ एकछिन कुनै इन्जोयमा गए गर्दै हुनुहुन्छ के सोचिरहनु भएको छ नि तपाईँले त्यो दिमागमा केही आउँदै आउँदैन क्या भनेपछि कानुनी रूपमा लेखेको कुरा भन्दा तपाईँ आफूले केही गर्नु भन्दा अगाडि सोच्नुहोस् कि आ बन्द गर्नुहोस् तपाईँ के गर्दै हुनुहुन्छ तपाईँले के राइट के रङ के चिजले तपाईँलाई फाइदा गर्छ के चिजले तपाईँलाई घाटा गर्छ भनेर त्यो तपाईँले आफैले सोच्ने कुरा हो क्या त्यो कसैले तपाईँलाई घचडेर तपाईँ जाने मान्छे पनि होइन क्या कतिपय चिजहरू हामी कर्तव्य पालना गर्छौँ क्या जस्तो कानुनी रूपलाई पालना गरौँ भनेको त्यो हाम्रो लागि एकदमै त्यो
तितो चीज निल्नु जस्तो हुन्छ के निल्नु पनि पर्छ हैन निको पनि पार्छ भन्नु हुन्छ के गर्नु पनि पर्छ गरेन भने मलाई कानुनी रूपमा सजाय हुन्छ भन्छ के तर हामी नेपालीको दिमागमा कहिले पनि हुँदैन के यो चाहिँ यो कानुन हो यो हाम्रो लागि फाइदा हो यसले हाम्रो लागि पोजिटिभ नेसले ले चाहिँ हामीले लाइफमा अझ बढी राम्रो बनाउँछ हाम्रो समाज राम्रो हुन्छ हाम्रो राष्ट्र राम्रो हुन्छ हाम्रो आफ्नो भावी पुस्ता राम्रो हुन्छ भनेर हामी आफै फलो गरेर आउँदैनौँ क्या फलो गरेर आउँदैनौँ हो त्यही भएर यो कानुनी रूपमा भन्दा पनि हामी मानसिक एउटा व्यक्तित्व चाहिँ राम्रो हुन जरुरी छ जस्तो तपाईँलाई पनि व्यक्तिगत रूपमा डेटिङको प्रस्तावदेखि लिएर घुम्न जाउँ अथवा म तिमीलाई माया गर्छु भेटौँ होइन चिया खाउँ कफी खाउँ भन्ने प्रस्ताव त आउँछ होला होइन आउँदैन मलाई त्यस्तो प्रस्ताव म एउटा स्ट्रङ मान्छे हो म एउटा कन्फिडेन्ट मान्छे हो म एउटा इन्डिपेन्डेन्ट वुमेन हो होइन म कसैमा डिपेन्डेन्ट मान्छे होइन म समाजमा यसरी खुलेआम आफ्नो अधिकारको लागि लड्ने मान्छे हो खुलेआम मान्छेसँग बोल्ने मत गर्दैनन् मान्छे म त्यसरी बोल्ने भएपछि मान्छे मसँग बोल्न पनि डराउँछ कि किन मेरो प्रेजेन्टेसन कस्तो छ मेरो हाउभाउ कस्तो छ म मान्छे कस्तो छु भन्ने हुन्छ क्या मान्छेसँग गऱ्यो भने तपाईँले मलाई लाइन हान्छ नि यार अब भन्नुहोस् त यस यो तपाईँ मलाई कसरी लाइन हान्नुहुन्छ यार म समाजमा म खुलेर हिँड्न सक्ने मान्छे हो मलाई कसैले त्यो भन्ने हिम्मतै राख्दैन क्या किन मेरो प्रेजेन्टेसन हेर्नु न है मेरो प्रेजेन्टेसन कस्तो तर म जहाँ प्रेजेन्ट हुन्छु म जहाँ मान्छेसँग बोल्छु नि त्यहाँ मलाई कसैले पनि त्यस्तो बोल्नै गर्ने हिम्मतै राख्दैन यदि हिम्मत राख्ने मान्छे त त्यो त भनौँ न जो मान्छेहरूसँग क्लोज छु जो मान्छेहरू मेरो एकदमै साथी हुनुहुन्छ नजिकको जो मान्छेहरूसँग आफैले खुलेर बोल्छु उहाँहरूले मलाई अभियसली भन्नुहुन्छ बट कोही हतपत्त नयाँ मान्छेहरू आएर मलाई त्यस्तो भन्ने हिम्मत गर्नु ओके ओके अब हामी कुराकानीको अन्तिममा छौँ आज हामीले सन्दीप लामिछाने र पल शाहको केससँग सम्बन्धित रहेर मोडल तथा रेस्लर अस्मिता जुरेलीसँग कुराकानी गऱ्यौँ यो कुराकानी कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्टको अपेक्षा गर्दै अब बिदा हुन्छौँ अब अन्तिममा के भन्नुहुन्छ अन्तिममा जति पनि यो इन्टरभ्यू हेरेर बस्नु भने आदरणीय मेरो प्यारो प्यारो दर्शक मेरो भनौँ न तपाईँहरू भगवानै हो किनभने तपाईँहरू मान्छे नै हो मान्छेमै हुन्छ भगवान् भन्छ होइन सो मैले बोलेका केही चिज गलत लागे तिमीले गलत बोल्यौ भनिदिनु होला होइन तर आई थिङ्क म मेरो वेमा सही लाग्छ तपाईँहरूको वेमा म गलत लाग्न पनि सक्छ त्यसको लागि एक्सट्रिमली सरी एन्ड देन रह्यो पल्साको केस पल्सालाई पनि अहिलेसम्म पुलिसले छोडेको छैन होइन र बाँकी रह्यो सन्दीपको कुरा होइन सो सन्दीप यदि गलत हो भने सन्दीपलाई कानुनी रूपमा कारवाही हुनैपर्छ होइन तर यदि सन्दीपलाई गलत बनाएर फसाउन खोजेको रहेछ भने कानुनी रूपमा उल्टो कारवाही चाहिँ जसले फसाउनु खोज्छ उसलाई गरौँ होइन किनभनेदेखि कोही पनि व्यक्तिलाई यसरी फसाउन यसरी बाँचिरहेको मान्छेलाई बारम्बार मार्न मिल्दैन होइन सो त्यति भन्दै अब आई थिङ्क यो इन्टरभ्यू आजै अपलोड हुन्छ भने असोज 8-9 गते चाहिँ हाम्रो नेपाल वुमन रेस्लिङ फाउन्डेसनले इन्टरनेसनल गेम गर्दैछौँ भिरकुटी मण्डपमा असोज 8-9 सो सबैजनालाई आउनु होला किनभने हाम्रो इन्टरनेसनल फाइट हुँदैछ मेरो इन्टरनेसनल अब हामी इन्टरनेसनलसँग नै लड्दैछौँ विदेशीसँग र रेस्लिङलाई पनि माया गर्दैनौँ असोज 8-9 र यो टिभी पनि जति जनाले हेर्नु भएको छ टक्रक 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 टक्र गरेर ट्याक्क गरेर सब्सक्राइब पनि गर्नु होला होइन किनभने राम्रो चिजलाई एप्रिसिएट गर्न सिक्नुपर्छ होइन तपाईँ एउटा सानो सहयोगले कसैलाई केही हुँदैन तर त्यो एप्रिसिएसन तपाईँले दिएको पुसले हामीलाई अझ अगाडि बढ्न हिम्मत दिन्छ होइन त्यति भन्दै सबैजनालाई थ्याङ्क यू थ्याङ्क यू सो मच मस्ट वेलकम यो